जब यो कुराहरू ल्याउनुभयो, सबभन्दा पहिले कुरो त के भने उत्तरी सीमाको बारेमा या उत्तरी मित्रको बारेमा अलिक कम छलफल हुने देश रहेछ हामी कहाँ। यो पहिले पहिले 1990 पछि राजा र सेनाको बारेमा छलफल गर्नु हुँदैन, बहुत सेन्सिटिभ कुरो हो, राष्ट्रिय सुरक्षाको विषय हो भन्थे। अहिले हुँदा हुँदा चिनको बारेमा पनि छलफल गर्नु हुँदैन, गऱ्यो भने गडबड हुन्छ भनेर भनाइ इस्टाब्लिस भएको छ। उहाँले त्यो कुराहरू बोलेपछि र खबर हबमा पनि त्यो न्युजहरू आइसकेपछि मैले माननीय जीवन बहादुर साईजीलाई रिक्वेस्ट गरेँ, हजुर के कस्तो छ स्थिति, उहाँ त्यहीँ हुनुहुन्थ्यो। अनि भनेपछि उहाँले म एउटा डिस्कसन गर्न चाहन्छु भन्नुभयो, र हामीले फेब्रुअरी 9 यही वर्षकोमा आयोजना गऱ्यौँ। उद्धवजी त्यसमा हुनुहुन्थ्यो, उहाँ समिट होटलमा हामीले गरेका थियौँ। उहाँले दिएका केही कुराहरू हेर्दाखेरि के हो भने, अघि मान्यजीले भने जस्तै कुराहरू हो, हजुरको कुरा र जीवन बहादुर मान्यजीको कुरोमा कुनै खासै फरक छैन। अब यो मसँग यहीँ छ, अब उहाँले 12 नम्बर पिलरको यहाँ मलाई यो नेपालको वर्तमान 12 नम्बर पिलरको फोटो यही हो, उहाँ आफै हुनुहुन्छ यसमा, यो उता चाइनिज पार्ट र यो नेपाली पार्ट। अब योभन्दा अगाडि पहिलेको पिलर यो नयाँ बनाएको, यो सिधै प्रष्टै देखिन्छ कि कुनै नयाँ हो र पुरानो कुन हो भन्छ। यो लेखाइ यताउति जम्मैबाट थाहा हुन्छ कि हामीले त्यो बेलामा कसरी लेख्थ्यौँ, अहिले हाम्रो अक्षरको बनावट कसरी छ, त्यो जम्मै त्यसैबाट थाहा हुन्छ त्यहाँ लेखाइ गेममा। अब यो कुरो के हो भने, हाम्रो दुइटै देशको सीमाको प्रोटोकल के छ भने, हामी सर्टेन टाइम फ्रेमभित्र जोइन्ट मोनिटर गर्ने, त्यसको एरियाहरूमा कहाँ के भएको छ भने हेर्ने, लामो समयदेखि यो काम भएकै रहन्छ सबभन्दा पहिले। अर्को कुरो के भने, यो हुम्लामा यति विवाद भइसकेपछि, अब यहाँ हेर्नुहोस्, यो 12 नम्बर पिलरमाथि बनाएको त्यो गेट, यहीँ छ गेट, 12 नम्बर पिलरमाथि बनाएको गेट छ, पिलरमाथि त गेट बनाउनु मिलेन नि। 12 नम्बर, एकछिन है मान्यजी, 9 नम्बर हो सरी। अनि अब हाम्रो चाहिँ त्यहाँबाट 30 मिटर ओरै छ, अनि उहाँहरू चाहिँ त्यसैमाथि गेट बनाइदिनु भएको छ, त्यहाँ छेर्न पाइँदैन। यो सब कुरोहरू भइसक्दाखेरि मलाई दुई तिनवटा कुरो सेन्सिटिभ कुराहरू हुन् होला, मित्र राष्ट्रहरूसँगको सम्बन्धमा, बोर्डरको रिलेसन्समा यो कुराहरू होला। चिनसँगको हाम्रो बोर्डर सेटलमेन्ट साइन्टिफिक होइन, हाम्रो पोलिटिकली सेटल भएको बोर्डर हो, यो कुरो पहिले बुझ्नु पऱ्यो। यो नभए पुण्यप्रसाद ओलीजीले मलाई एकचोटि के भन्नुभयो भने, सिन्जा प्रान्तको धेरै ठुलो भूभाग हामीले 1960 र 1962 छोड्नु परेको थियो भनेर चाहिँ, उहाँ पहिलेको डाइरेक्टर जेनरल हुनुहुन्छ, उहाँले भन्नुभयो यो कुरो मलाई चाहिँ, उहाँले नक्सै बताउनु भएको थियो, उहाँसँग नक्सा छ कि हाम्रो पुरानो नक्सामा के थियो र अहिलेकोमा के छ भने, उहाँले एक ठाउँमा प्रेजेन्टेसन नै गर्नुभएको थियो। म त्यतातिर जान चाहिँ, 1960-62 हामीले एउटा सेटलमेन्ट गऱ्यौँ, द्याट एभ्री वन हेज टु फलो, त्यसलाई मान्नुपर्छ हामीले पनि चिनले पनि। अब प्रश्न के आयो भने, अहिले जुन किसिमले घर बनाइएको छ, अब यो जुन किसिमले यो एकैछिन है, अब यो घरहरू छन्, यहाँ स्विमिङ पुल छ एकदमै, यहाँ चाहिँ सारा आधुनिक सबै कुरा उपलब्ध छ त्यहाँ चाहिँ, त्यहाँ टाढाबाट पनि हेर्न दिँदैन, त्यहाँ टाढाबाट पनि। अब माननीय जीवन बहादुर साईजी आफू जिल्ला सभापति भएको बेलामा के अरे स्विसहरूको सपोर्टमा बाटो र नेपाल सरकारको अनुदानमा बाटो बनाएको पनि भन्नुहुन्छ त्यहाँ चाहिँ, पहिले हाम्रो गाई वस्तुहरू पनि त्यहाँ चराइन्थ्यो भनेर भन्नुभयो। अनि यो सबै हेर्दाखेरि मैले बुद्धिनारायणजीलाई सोधेँ, बुद्धिनारायणजी त्यही अघि सुवेदीजीले भने जस्तै जी ढलोकको कुराहरू सुनाउनु भयो,
अनि बुद्धिनारायण जी पनि एउटा कुरामा के एग्री गर्नुभयो थियो, हाम्रो प्रोग्राममा पनि इन्भाइटेड हुनुहुन्थ्यो स्पिकरको रूपमा, कि यो हामीले टाइम टाइममा मोनिटर नगरेर नै यस्तो भएको भन्छ होइन। अब यो 66 सालमा बाटो बनाएर छ, त्यहाँ चाहिँ 60-61 एक लाख रुपियाँ खर्च गरेर बाटो बनाइएको रहेछ त्यहाँ। यो सब कुरा हेर्दाखेरि मलाई के लाग्यो भने, त्यसको पछिको सबैभन्दा अप्ठ्यारो कुरो कहाँ देखियो भने, कि सहायक सिडिओलाई पठाइयो हमालजीलाई त्यहाँ, हमालजी बाटोमै थिए, रिपोर्ट पनि बुझाएको थिएनन्। उनले आफ्नो रिपोर्ट के अरे भने गृह मन्त्रालयलाई बनाएर केही प्रिलिमिनरी कुराहरू भनेका थिए, अनि त्यहाँ बाटोमा कसैले कुनै पत्रकारहरूले सोद्धाखेरि यस्तो यस्तो मैले देखेको हो भनेर बोल्दै बित्तिकै तिनलाई यति दुःख दिएछन् प्रदीप गेवालीजी, तत्कालीन परराष्ट्र मन्त्री, त्यसपछि गृहमन्त्री, गृह सचिव, प्रधानमन्त्रीका सचिवहरू सबैले यस्तो थर्कायो त्यो मान्छेलाई, यति थर्कायो तिनलाई कि जुन बेला हामी उहाँलाई के अरे यो के अरे नेपालगञ्ज जाने बेलामा त्यो कोहलपुरमा हामी भेट्न जाँदाखेरि उनी बहुत डराएका थिए। उनलाई के गरिएको थियो भने गृह मन्त्रालयबाट सामान्य प्रशासन मन्त्रालय सारियो, उनलाई स्पष्टीकरण सोधियो, त्यसपछि उनलाई कहाँ लगियो भने हुलाकमा लगियो, हुलाकमा अर्को ठाउँमा सरुवा गरिदियो। भरे उनी हर्टका पेसेन्ट रहेछन्, सुगर प्रेसर सबै रहेछ, बहुत बिन्ती गरेपछि बल्ल उहाँको अर्को ठाउँ त्यतैतिर सरुवा भयो। मैले खालि के गर्न खोजेँ, नेपाल सरकारले के गर्न खोजे, नेपाल सरकारले आफ्नो सीमाको बारेमा यति साह्रो संवेदनशील नहुनु, अहिले जुन गभर्मेन्टले एउटा कमिटी गठन गर्यो त्यसको बारेमा पनि विरोध भयो, यो गर्नै हुँदैन थियो भनेर। आफ्नो सीमाको बारेमा आफैले अध्ययन गर्न नपाइने भनेको, मैले अहिले गएर चिनसँग बाजिहाल्नुपर्ने भने पनि होइन, पहिले हामीले थाहा पाउनु पऱ्यो कि हाम्रो सीमा वास्तवमा मिचिएको छ कि छैन। नेपाल सरकारले त ठिकै काम गरे हो नि, कमिसन बनाएको छ, कमिसनले रिपोर्ट ल्याउँछ, त्यो कमिसनमा के गरी मान्यजीहरूले भन्नुभयो जस्तै, या अरू पनि त्यहाँका लोकल मान्छेहरू, यो दुई तिनवटा कुरा हेर्दाखेरि त्यसपछि त्यो रिपोर्टमा चाहिँ नेपाल सरकारले डिस्कसन गरोस्, अरू पार्टीहरूको बिचमा छलफल गरोस्, अनि त्यसपछि चिनसँग मित्रवत कुरा गर्दा भइहाल्छ नि, झगडा गर्नुपर्ने जरुरत त छँदै छैन यसमा चाहिँ। यो किन यत्रो ठुलो विषय बनाएको म त्यो पनि बुझ्दिनँ। एकातिर त्यो अलिअलि सानो सानो कुरो भयो भने भारततिर केही कुरो भइहाल्यो भने हुन्छ पनि, त्यो भइराख्दाखेरि के हुन्छ भने यति ठुलो जुलुस निस्किन्छ, अचम्म लाग्छ यो के भएको भन्छ भनेर। एकचोटि त्यो त्यहाँ मेरो ससुराली गाउँ छ, त्यो सप्तरीको बोर्डरमा, त्यहाँ एकजना यादवजीलाई लगेर झलनाथजीले टोपी लगाइदिनु भयो, म चकित परेँ। मेरो वाइफलाई सोधेँ यो झगडा के हो, यो पानीको झगडा भन्दाखेरि, यो त प्रत्येक साल हुन्छ, बाढी आयो भने यता जता कतातिर बढी क्षति गरेको छ त्यताको मान्छे उल्टो गर्छन् त्यहाँ भनेर। अब त्यहाँ भइराख्ने हो, बोर्डरमा भइराख्ने, नेपालभित्रकै गाउँहरूमा पनि यो हुन्छ यस्ता कुराहरू, पानीको कुरो। मैले खालि के भन्न खोजेको भने, कि यसको पोलिटिकल सेटलमेन्ट र हामीले जुन चिनसँग गरेको प्रोटोकलहरू छ, हाम्रो नक्साहरू जुन छन् त्यसलाई आधार बनाएर यो कुराहरू गर्दा हुन्छ। र जुन किसिमले अहिले मान्यजीले पनि भन्नुभयो र हामीले पनि एउटा रिपोर्ट अब अलिक छिटै ल्याउँछौँ, हामीले एउटा अध्ययन गर्न लाग्छौँ, त्यो भिडियोहरू पनि हामीसँग छन्, त्यो छिटै हामी ल्याउँदैछौँ त्यो रिपोर्ट चाहिँ। र जुन किसिमले चाइनिज एम्बेसीले नेपाली काङ्ग्रेसको नेताको बारेमा यति मतलब त्यसलाई अपशब्दै भन्छु म चाहिँ, यति अप्ठ्यारो गरी भाषाहरू प्रयोग गरिएका, म आफै राजदूत भइसकेका मान्छे हो, यसरी भाषाहरू प्रयोग गरिँदैन, यो पुरै थ्रेडको भाषा हो। ठिक यस्तै भाषा अनुप काफ्लेलाई लास्ट जनवरीमा त्यो कोभिडको न्युज आर्टिकल छाप्दाखेरि, सिन्डिकेटबाट लिएको फिचर आर्टिकल छप्दाखेरि दिएको थियो, ठिक यस्तै चिठी, लगभग यस्तै भाषाको चिठी, माओ त्से-तुङको फोटो र राजा महेन्द्रको फोटोको विवाद यहाँ के अरे यो हाम्रो भ्रकुटी मण्डपमा हुँदाखेरि त्यस्तै चिठी थियो। तपाईँहरूलाई यो तिनटै चिठी हेर्न मन छ भने एभाइलेबल नै छ, अनुपको ट्विटरमै छ, माननीय मसँग छ, यो हाम्रो जीवन साईजीलाई लेखिएको चिठी, के अरे नेपाली काङ्ग्रेसलाई लेखिएको चिठी, अरूसँग पनि होला, धेरै ठाउँमा छापिया छ।
अर्को के भन्यो भने तर अभि के अरे उसको के नाम हो त्यो उसको त्यो किताबले नेपाल भारत चिन किताब के अरे ट्रिटीहरू सबै लेख्ने के अरे नाम उद्धवजी त्यो भोल्युमहरू छ नि चार पाँचवटा त्यो तिन तिनको तिनको किताबमा कसैले गएर हेऱ्यो भने सब भाषाहरू छ यस्तै मान्छे मैले खालि के हो भने नेपाल सरकार यसरी किन डराएको भनेर यो हाम्रो बाउन्ड्रीमा समस्या छ देखिएका छ भने यसको समाधानको लागि वार्ता गर्नुपर्छ चिनसँग हामी त न भारत न चिन दुइटैसँग लड्ने होइन नि कूटनीति गर्ने हो आफ्नो तर्क पेश गर्ने हो त्यही हो कुराहरू अब यो यस्तो स्थिति छ होइन त्यसमा चाहिँ नेपालको तत्कालीन परराष्ट्र मन्त्रीको भूमिका चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्थ्यो प्रदीपजीले त्यसरी बोल्नु र यो किन यसरी भएको त्यो चाहिँ ती हमालजीले आफैले गएर हेरेर त्यो बेलामा उनले सारा डिटेलहरू छ उनीसँग उनले रिपोर्ट दिएका छन् गृह मन्त्रालयमा उनले भने गृह मन्त्रालयमा उनले रिपोर्ट दिएका छन् उनकै हामीले उनको लाइभ इन्टरभ्यू गरेका छौँ हमालजीको अनि अवतार भसिनको कुरा गरेँ मैले भसिनको किताबमा थियो कुरा मैले के भने त्यसरी चाहिँ आत्तिनुपर्ने केही छैन हाम्रो सीमाहरू व्यवस्थित छैनन् एउटा कुरो त्यो व्यवस्थित बनाउनुपर्छ अर्को मलाई अप्ठ्यारो के लाग्यो भने यो सीमासँग सम्बन्धित कुराहरूमा लोकल मान्छेलाई किन इन्भल्भ नगरे होला स्थानीय मान्छेलाई किन इन्भल्भ नगरे काठमाडौँबाट जाने गृह मन्त्रालय र सर्वेको मान्छेहरू कसरी बोर्डरका सबै कुरो थाहा पाउँछ बोर्डरमा त त्यहीँ बस्ने मान्छेले पनि थाहा पाउँछ नि त्यहाँ हाम्रो एउटा कुरो के छ भने यसमा अँ भन्नै हुँदैन स्थानीय मान्छेले लुइँ गयो फर्केर यो स्थानीयलाई सहभागी नगराएर पनि धेरै ठुलो समस्या भएको हो त्यसैले यो तपाईँहरूले यो आयोजना गर्नुभयो त्यसको लागि धेरै धन्यवाद मलाई के लाग्छ भने कि यो बोर्डर सेटलमेन्टको कुराहरू हाम्रा प्रोटोकलहरू चिनसँग छन् ती सबै प्रोटोकलहरूलाई समय समयमा हामीले मोनिटर गर्न सक्यौँ त सम्भव हुन्छ नभए त हामीले अघि मान्यजीले भन्नुभयो तिब्बतसँग हाम्रो जुन सुविधाहरू सम्बन्धहरू जुन कुनै बेला थियो त्यो अहिले अब ती सबै छैन हिजोका दिनहरूमा हामी तिब्बतमा हाम्रो के कुराहरू गर्थ्यौँ हाम्रा कसरी थिए सम्बन्धहरू तिब्बतसँग ती सबै सम्बन्धहरू त अहिले छैनन् त अब हराए त ती सबै कुराहरू भन्नलाई हाम्रो दुइटै घनिष्ठ मित्र देशहरू हुन् तर ती मित्रताभित्रका जुन समस्याहरू छन् त्यो मित्रवत ढङ्गले समाधान गर्ने प्रक्रियामा जानुपर्छ जस्तो लाग्छ।